रोयल लाइफ नै हाम्रो न अघि पछि रुने कोही छ न दुःख बुझ्ने कोही छ जेरा लाइफ छ जे बेटी चाहिँ खाए टक्क सुत्यो साला यस्तो भिखारीको जस्तो लाइफ पनि लाइफ हो लाइफ भनेको त जम्बोको जस्तो हुनुपर्छ जम्बोको जस्तो डेली बाइक चेन्ज गरेर आएछ पैसा पनि त्यतिकै बगाएछ होइन हाम्रो जिन्दगीमा पैसा भनेको कुरो कमाउन लेखेकै छैन कि क्या हो अमर चिन्ता नगर न समय आएपछि सब ठिक भइहाल्छ नि खै ल बेमान 10 बजिसक्यो पाल्नेले गेटै बन्द गरिसक्यो आज म यो गेट नि नागेर भए नि भित्र जान्छु हेरौँ मलाई आज कसले रोकिरहेछ ए नसन्किन लफडा गर्नेमा हाम्रै नाम अगाडि छ ब्ल्याक लिस्टेड छौँ हामी यो क्याम्पसमा ए छोड्दे त्यही पोस्टर भएर बस अहिले पालेर आएर ठिक पार्छ के भयो पाइन्ट खस्यो होइन पाइन्ट खस्दा त्यत्रो आवाज पाइन्ट भित्र म थिएँ ए त्यसो ढोका खोल्नु पर्दैन पाले दाई हामी भित्र आइसक्यौँ यो गेट तपाईँहरूलाई बाहिर निकाल्न खोलेको 10 बजेपछि यो पालेले कसैलाई पनि भित्र आउन दिँदैन थाहा छैन तपाईँहरूलाई प्लिज पाले दाई आज एक दिन साझै एक दिन होइन खुरको बाहिर जानुहोस् सुन्नु भएन तपाईँहरूले खुरको बाहिर जानुहोस् ए सोझो कुरा तपाईँहरूले बुझ्नुहुन्न पालेसँग ठुलो स्वरमा कुरा गर्ने होइन ऊ त ठुलो मान्छेको छोरा हो यो कलेज उसैको बाउको पैसाले चल्छ ए पैसा हुनेलाई नियम कानुन लाग्दैन हो उठ्नुस् आफूभन्दा ठुलो मान्छेमाथि हात उठाउन लाज लाग्दैन तिमीहरूलाई एउटी केटीले आँचल फैलाएकोले छोडिदिए भोलिदेखि हाम्रो बाटो रोक्ने होइन बुझे हो बेमान हतारको स्वाद चाख्यो होइन हुन त टेन्स भन्ने कुरा हामीले स्कुलमा पढेकै विषय हो तर आज हामी जुन सब्जेक्टमा डिस्कस गर्दैछौँ त्यसको लागि टेन्सको बारेमा एकपटक रिभाइज गर्नै पर्ने हुन्छ त्यो जम्बुक गदाले गर्दा टेन्स भइरहेको बेलामा फेरि टेन्सकै कुरा त्यही त भने के भयो अमर थाहा छैन तिमीलाई टेन्स के हो थाहा छ नि सर जब दिमागमा एकदम टेन्सन हुन्छ नि दार्जिलिङ दाईहरू नि अन्त ब्रो सोम टु मच टेन्स पनि यार भन्छन् क्या चुप लाग्नुहोस् तपाईँहरू तपाईँ बस्नुहोस् हस् सर बसिहाल्छु नि यो दार्जिलिङ टेन्स होइन ग्रामरको टेन्स हो मतलब काल त्यति पनि थाहा छैन काल तिन थरीका हुन्छन् सरी सर काल तिन थरीका होइनन् सात थरीका हुन्छन् सप्त ऋषि जस्तै भूतकाल वर्तमान काल भविष्यकाल अनि काल महाकाल सहकाल र ढकाल भएन त सात काल धन्यवाद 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 के को हे चुप लाग भर्खरै साल कक्षामा पस्यो यो कुन काल हो पर्न त यो वर्तमान कालमै पर्छ तर वाक्य मिलेन किनभने साल कक्षामा आउँदैन त्यो बेमन सियाललाई अर्को नामले पनि बोलाइन्छ नि त्यो त थाहा होला नि सरलाई थाहा छ किन नहुनु स्याललाई संस्कृतमा जम्बो भनिन्छ सर यो त एन्सर सोध्छु प्रश्न भन्नुहोस् है त स्याललाई काल आएपछि मान्छेको छेउ आउँछ यो कुन काल हो सर चुप लाग्नुहोस् तपाईँ त्यो चाहिँ ढकाल हो ढकाल मेरो नाम पनि जम्बुदीप ढकाल हो मसँग तिमीहरूले दुश्मनी गरेको महँगो पर्छ हेरौँला म पनि कस्ता कस्ता कहाँ गए मुसाको छाउरोको चुरी फुरी त्यही त भने बेमान एकै मुकामा पोस्टर बनाइदिन्छु बनाइस् पोस्टर झन्डै औँलाले निधार पल पार्दै थियो